दर्शकवृन्द, सुस्ता भन्ने बित्तिकै आम नेपालीको मन एकपटक चसक्क दुख्छ। जसरी दार्चुलाको कालापानीमा भारतीय सैनिकले बुट बजार्दै परेड खेल्छ, त्यति नै दुःख र पीडा खेपेर नवलपरासीका सुस्तावासी बस्न बाध्य छन्। सुस्तामा बसोबास गर्ने नेपाली समुदायसँग आफ्नो जग्गाको जग्गाधनी पूर्जा त छ, तर उनीहरूको साथमा अहिले जमिन छैन। विकासको दृष्टिकोणले निकै पछि परेको नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिका 5मा विकासको किरण परेको छैन। वारपार गर्न झोलुङ्गे छैन। प्राथमिक तहपछिको अध्ययनको लागि विद्यालय छैन। राम्रो स्वास्थ्य उपचार सेवा, बिजुली, बत्ती लगायत केही पनि छैन। त्यही विकासको किरण नभएको सुस्तामा सौर्य किरणको मद्दतले विद्युत पुगेको छ। सौर्य मिनिग्रिड प्लान्ट निर्माण गरी बिजुलीको पहुँचमा पुर्याइएको छ। बिजुलीको पहुँच पुगेपछि स्थानीयवासीमा खुसियाली छाएको छ। उनीहरूको यही खुसी समेटेको हेरौँ यो रिपोर्ट। यो सुस्ता हो। वर्षौंदेखि राज्यको उपेक्षा र छिमेकी भारतसँग सीमा विवादका कारण पेलाइ सहँदै आएका सुस्तावासीको यति बेला मुहारमा मात्र होइन, जीवनमै उज्यालो छाएको छ। आज दीपावलीको दिन सुस्ता झिलिमिली छ, तर हिजो यस्तो थिएन। उज्यालो कहिले हुन्छ भन्ने प्रश्नमा सुस्तावासीको हिजो एउटै जवाफ हुन्थ्यो, पूर्णचन्द्र अर्थात् पूर्णिमाको दिन। तर अहिले हरेक दिन पूर्णिमा बनेको छ, अर्थात् औँसी र पूर्णिमा थाहा हुन छोडेको छ। अहिलेसम्म केन्द्रीय प्रसारण लाइनको पहुँचबाट निकै टाढा रहेको छ सुस्ता। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिका वडा नम्बर 5 स्थित नारायणी नदी पारी रहेको परासीको सुस्ता क्षेत्रका बासिन्दा पहिलो पटक दीपावलीको दिन सौर्य ऊर्जाबाट विद्युत सुविधा प्राप्त गरेपछि रातभर नाचगान र खुसियालीमा बिताए। मट्टीतेल र सोलरको सानो टुकी बाल्दै आएकी यी सकिला खातुन ठुलो क्षमताको सोलर बत्ती बाल्न पाउँदा हर्षले गदगद छिन्। बत्ती जे दिवाली के दिन आयल, सारी लोग हल्ला हल्ला लड़का खुशी खुशी हो गए सब। बहुत बढ़िया हमियों का हो गए लोग बत्ती और बुक जुनी ले लगा लगा लोग खुशी हो गए। तब ओकरा बाद से हमी के बत्ती जब जब जरता तो पूरा घर गांव अजोर अजोर लगता। अब बुझाता कि हमी के दिन में बा, अब बत्ती आ गल तो दिन में बा। अब हमी के जौन सौकेरा खाना बनाए का अनहार बुझाता रह तो अब तनी 1 घंटा राति बनाता सब तो अजोरे बा। सुस्ताका यी अरविन्द कुर्मी पनि विगतका ती कष्टका दिन सम्झँदै अहिलेको खुसी यसरी साट्छन्। पहले तो देरी दुखी हो, उसके बाद मान लो थोड़ा ये छोटा लाइट मिला ये सोलर को, जिसमें 2 बत्ती जल रहा था। ये दीपावली के दिन 4 बत्ती जलने रहेगा ये सोलर प्लांट को। पहले बत्ती तो न जलने पर कहते वो तो दिया, वो मिट्टी के तेल को दिया छ यहाँ पे उसके उजियाले। उसके बाद सोलर मिला छोटे वाला मिलने के बाद वो ये सोलर प्लांट बैठा थे, बत्ती मिला 4 बत्ती जले। बिजुली आएसँगै विद्युतीय काम गर्न धेरै सहज भएको छ। टेलिभिजनमा मन लागेका कार्यक्रम, समाचार, सिरियल हेर्न पाउँछन्। राति अबेरसम्म सिलाइको काम गर्न सक्छन्। अबेरसम्म गाउँ आउजाउ गर्न सक्छन्। साँच्चै स्वर्ग भनेको यही हो कि भन्ने अनुभव गर्छन् सुस्तावासी। हिजो अन्धकारले ढाकिएको सुस्तामा अहिले घर घरमा जडान भएका बत्ती र सडक बत्तीले सुस्तालाई
टाढैबाट सहर बजार जस्तै झलमल्ल बनाएको छ। रातको समयमा सीमावर्ती गाउँबाट आउने चोर तस्करहरूको शास्ति भोग्दै आएका उनीहरू उज्यालोसँगै सुरक्षित भएको अनुभव समेत गर्न थालेका छन्। रातको समयमा सर्पको टोकाइको जोखिम पनि कम भएको छ। अझ सौर्य विद्युतीकरणको उज्यालोको सुविधासँगै ससाना उद्योगहरू सञ्चालन गरेर युवाहरूलाई गाउँमै रोजगारीको अवसर मिलेको छ। कल कारखाना लगाउन त धेरै मान्छेहरू सोचिरहेका छन्, क्रेसर युज गर्छन्, त्यो इन्जनको क्रेसर डिजल इन्जन होला, त्यो सबैजनाले मोटर युज गर्छन् इन्जन डिजल इन्जनको विकल्पमा। अनि सोलर एनर्जीले युज गरे पैसाको लागत पनि कम हुन्छ अनि काम पनि धेरै हुन्छ, समयको बचत अनि पैसाको बचत, अनि त्यो पैसाको बचतले हाम्रो प्रगतिमा धेरै सहयोग गर्छ। अब हाम्रो सुस्तामा लाइट त आइसकेको छ। अब हामी सबैजना युवा मिलेर यो लाइटले कसरी राम्रोसँग यो लाइटको इस्तेमाल गर्ने अनि धेरै फाइदा कसरी उठाउने योजना बढाउने हो। अनि सबैजना मिलेर यसको क्रियाक्रम गर्नुपर्छ, यो कसरी लाइटलाई 100% युजफुल गर्ने। पटक पटक भारतीय अतिक्रमणमा परेर चर्चामा रहँदै आएको सुस्तामा नारायणी नदीका कारण राष्ट्रिय प्रसारण लाइन पुर्याउन असहज हुँदा यहाँका नागरिक वर्षौंदेखि टुकीकै भरमा जीवन बिताउन बाध्य थिए। आफ्नै भूमिमा जान पनि भारतीय भूभाग प्रयोग गरी नारायणी नदीमा डुङ्गाको जोखिमपूर्ण यात्रा गरेर मात्रै जानुपर्ने बाध्यता छ। परियोजनाबाट उत्पादित विद्युतले गाउँपालिकाका सम्पूर्ण घरधुरीमा विद्युतीकरण हुनुका साथै सर्पदंश उपचार केन्द्र तथा अन्य उत्पादनशील ऊर्जा उपयोगका क्षेत्रमा समेत विद्युतको व्यावसायिक उपयोग गर्ने लक्ष्य गाउँपालिकाको छ। हामी निर्वाचित भएर आइसकेपछि त्यति बेला निर्वाचनको क्रममा सुस्ता गाउँमा हामी आउँदै गर्दा देखेको सुस्ता र अहिले हामी 3 वर्ष चल्दै 3.5 वर्ष भइसकेको छ। हामी आइसकेपछिको सुस्तालाई हामीले तुलनात्मक रूपले हेर्दा सुस्ताले धेरै फड्को मारेको, सुस्ता गाउँले धेरै कुराहरूलाई अनुभूति गर्न सकेको हामीले महसुस गरिरहेका छौँ। सुस्तामा धेरै व्यावसायिक व्यापारहरू चल्नेछन्, बन्द व्यापारबाट आर्थिक लाभ लिन सक्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। जनता दलित आधारभूत विद्यालयमा कक्षा 4 मा अध्ययनरत यी सत्येन्द्र कुर्मीलाई घरमा सोलर जडान भएपछि राति अबेरसम्म पढ्न सहज भएको छ। विद्युतको सुविधापछि घरधन्दा गर्न सजिलो भएको, छोराछोरीले लेखपढ गर्न पाएको र रातको समयमा अन्य आयमूलक काम गर्न पाएकोमा खुसी छिन् यी द्रौपदी जयसवाल पनि। महिलाओं के लिए लाइट आने से यह सुविधा हो गया है कि घर में उजियाला हो गया है, परेशानी दूर हो गया है कि इसलिए कि गांव में घर में दिए नहीं जलाना पड़ता है, बत्ती जलाना पड़ता है, घर में अच्छा लगता है, बच्चों को पढ़ाई लिखाई में कोई दिक्कत नहीं होती है। लाइट अब हो गया है, पढ़ने लिखने में सुविधा हो गया है। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा गाउँपालिकामा निर्माण गरिएको 100 किलोवाट क्षमताको सौर्य मिनी ग्रिड परियोजना मार्फत यहाँका 266 घरधुरीका बासिन्दाले विद्युत सुविधा प्राप्त गरेका छन्। आयोजनाको कुल लागत 4,80,92,268 मध्ये केन्द्रको 2,88,55,361 अर्थात् 60%, तराई मधेस समृद्धि कार्यक्रमको 1,75,00,000 अर्थात् 36% र गाउँपालिकाको 17,36,907 रुपियाँ अर्थात् 4% लगानी रहेको छ। यो चाहिँ सुस्ता सौर्य मिनिग्रिड आयोजना चाहिँ हामीले खास गरी हामी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले सौर्य मिनिग्रिडहरू कार्यक्रमहरू चाहिँ यो विद्युतीकरण नभएका राष्ट्रिय प्रसारण लाइनबाट टाढा पहुँच भएका र 4-5 वर्षसम्म राष्ट्रिय प्रसारण लाइन नपुग्ने सम्भावना भएका ठाउँमा
हामीले बनाउने हो। त्यसै अनुरूप सुस्तामा पनि एउटा बिचमा नदी छ, त्यो नदीको कारणले ट्रान्समिसन विद्युत प्राधिकरणको लाइन जान सकेको छैन र त्यहाँका स्थानीयवासीहरू जो चाहिँ हामी सीमा अतिक्रमण पनि बेला बेलामा भन्छौँ, त्यहाँ चाहिँ स्थानीयवासीहरूको घरमा चाहिँ वारिपट्टि बिजुली पारिपट्टि बिजुली नभएको अवस्था र त्यहाँ चाहिँ विद्युत प्राधिकरणको तत्काल लाइन नपुग्ने अवस्था देखेर हामी कहाँ माग आयो। त्यस कारण हामीले कार्यान्वयन प्रक्रियामा विस्तृतसम्म अध्ययन हुँदै कार्य सम्पन्न गरेका छौँ र यसमा चाहिँ त्यहाँ रहेका सबै घरधुरीलाई हामीले समेटेछौँ। विश्वस्तरीय स्मार्ट प्रविधि प्रयोग गरी निर्माण गरिएको यस आयोजनाबारे मोबाइलबाटै जुनसुकै स्थानबाट पनि जानकारी लिन सकिन्छ, जसका लागि रियल टाइम मोनिटरिङ सिस्टम जडान गरिएको छ। यो चाहिँ हामीले रिमोट मोनिटरिङबाट सबै थोक गर्न मिल्यो भने चाहिँ हामीले काठमाडौँमै बसेर यहाँको कुन इन्भर्टरले काम गरेको छ, कुन इन्भर्टरले काम गरेको छैन, कति पाताले यहाँनिर अहिले काम गरिरहेछ, अहिले ब्याट्रीको चार्जको अवस्था कस्तो छ, डिस्चार्ज कति छ, हरेक दिन के कति चार्ज भयो भएन भन्ने कुरा चाहिँ हामीले काठमाडौँमै बसेर सबै हेर्न सक्ने र त्यहीँबाट मिलाउन सक्ने टेक्नोलोजी युज गरेको हुनाले अहिले चाहिँ हामीसँग उपलब्ध संसारकै सबभन्दा लेटेस्ट टेक्नोलोजी युज भएर यो 100 किलोवाटको मिनी ग्रिड चाहिँ हामीले यहाँनिर कार्य सम्पन्न गरी अब सञ्चालनमा लगिरहेका छौँ। सुस्ता क्षेत्र भौतिक, सामाजिक, स्वास्थ्य र शैक्षिक लगायतका पक्षले अत्यन्तै दुर्गम मानिन्छ। कृषि उत्पादनका दृष्टिले उर्वर भूमि रहे पनि ऊर्जाको पहुँच नहुँदा किसानहरू परम्परागत प्रणालीमा निर्भर रहनु परेको छ। त्यसैले त केन्द्रको सहयोगमा सुस्तामा 8वटा सौर्य पम्प जडान गर्न लागि छ। यसपछि सिँचाइ सुविधा प्राप्त गरी उत्पादकत्व बढ्नेमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र विश्वस्त छ। नेपाल सरकारद्वारा उज्यालो नेपाल अभियान अन्तर्गत विद्युतीकरण हुन बाँकी रहेका देशका सम्पूर्ण क्षेत्रमा विद्युतीकरण गरी आगामी 2 वर्षभित्र सबै नेपालीका घर घरमा विद्युतको पहुँच पुर्याउने लक्ष्य अनुसार यस सौर्य मिनी ग्रिड परियोजना निर्माण गरिएको हो। असाध्यै चाहिँ नि पछि परेको र राष्ट्रको विभिन्न विषयमा चर्चाका विषयमा आएको पिछडिएको ठाउँमा अँध्यारो मुक्त गरेर उज्यालोको कार्यक्रम सुरुवात भएको छ। चाहिएको मात्रामा ग्रिड क्वालिटीकै विद्युत उपलब्ध गराउन सक्ने हाम्रो चाहनाअनुसार यो कार्यक्रम प्रोजेक्ट बनेको छ। हामीले यहाँ मात्रै होइन, यस्ता किसिमका नेपाल सरकारका ठाउँमा विद्युत नपुगेका ठाउँमा सबै ठाउँमा चाहिँ यो कार्यक्रम सञ्चालन गरेर आगामी 3 वर्षभित्र नेपाल सरकारका सबै गाउँहरूलाई उज्यालो बनाउने हाम्रो इच्छा छ। विद्युतीकरणसँगै अन्य उद्योग धन्दाहरू सञ्चालन गर्न सकिने र भविष्यमा ऊर्जा अपोग भएमा थप गर्न सकिने व्यवस्था गरिएको छ। सुस्तालाई नमुना ऊर्जा गाउँको रूपमा विकास गर्नका लागि गाउँपालिकासँग सहकार्य गर्दै यस्ता परियोजनालाई देशका अन्य भागहरूमा पनि कार्यान्वयन गर्ने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको लक्ष्य रहेको छ। तत्कालीन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान कुलले 2076 कार्तिक 5 गते शिलान्यास गर्नुभएको यो आयोजनाको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गर्नुभएको छ। विद्युतीकरणसँगै अब सुस्तामा विकासको लहर सुरु भएको भन्दै राष्ट्रिय प्रसारण लाइन नपुगेको सुस्तामा सौर्य ऊर्जा मार्फत विद्युत सुविधा पुगेको देख्दा आफू पनि निकै हर्षित भएको अध्यक्ष तिमल सिन्हाले बताउनुभयो। सुस्ताको लागि यो ऐतिहासिक उज्यालो दिनु र बिजुलीको हिसाबले जुन अरू काम हुन्छ त्यसरी पनि काम गर्न सकिने यो ढङ्गको नयाँ हेर्दै पोल आकर्षक तारहरू अब नेपाली भएकोमा तपाईँहरूले सान र गर्व गर्ने एउटा यो धन्दा गर्नु। मान्छेहरूले भन्छन् गणतन्त्र आएर के भयो, सुस्तावासीले भन्नुपर्छ गणतन्त्र आएर उज्यालो भयो, पोल बन्यो, तार बन्यो, बत्ती बन्यो, अब फुल बन्छ, हामी हाम्रो भूमिमा सिधै जोडिन्छौँ, गणतन्त्रले त्यही दिन्छ। एउटा विशेष महत्त्वपूर्ण कार्यक्रममा पाइला टेक्न पाउँदाखेरि मैले यो दिनलाई मेरो जिन्दगीको एउटा विशेष महत्त्वपूर्ण एउटा ऐतिहासिक अभूतपूर्व दिन हो भनेर मैले भन्न गएँ। भारतले सीमावर्ती सुस्ता नजिक बिहार राज्यको चक्रदबामा यसअघि नै 25 किलोवाटको सौर्य प्रणाली जडान गरी आफ्ना भारतीय नागरिकलाई दैनिक 2-3 घण्टा विद्युत सुविधा दिँदै आएको छ। पहिले पारीको उज्यालो देखेर सुस्तावासी निराश बन्थे, तर अहिले सुस्ता देखेर भारतीय सीमावासी सुस्ताउने गरेका छन्।
यता 24 घण्टा विद्युत सेवा निर्बाध रूपमा उपयोग गर्न पाउँदा सुस्तावासी पनि गर्वित बनेका छन्। सुस्ता जस्तो राष्ट्रिय प्रसारण लाइन तत्काल पुग्न नसक्ने र राष्ट्रिय प्रसारण लाइन पुर्याउन खर्चिलो र झन्झटिलो हुने क्षेत्रमा विद्युत प्राधिकरणसँग समन्वय गरी यस्ता मिनी ग्रिड विशेष कार्यक्रम विद्युतीकरणमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जोड दिएको छ। यस कार्यक्रम अन्तर्गत रोल्पा जिल्लाको थवाङ गाउँपालिकामा 150 किलोवाट क्षमताको सौर्य मिनी ग्रिड आयोजनाहरूको निर्माण कार्य सम्पन्न भइसकेको छ भने अन्य विकास साझेदारहरूको सहयोगमा विभिन्न स्थानमा सौर्य मिनी ग्रिड परियोजनाहरू सञ्चालनको क्रममा छन्। सरकारले 3 वर्षमा कम्तीमा पनि 600 मिनी ग्रिडको लक्ष्य राखेको छ। मुलुकलाई समृद्ध बनाउँदै गाउँवासीलाई सुखी बनाउन सुस्ता जस्तै 100 गाउँहरूको मुहार फेर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अनवरत रूपमा लागिरहेको छ।